आरुषी मर्डर केस नेपालको होइन भारत नोएडाको हो। आलो पनि होइन, 13 वर्ष पुरानो। तर नेपालको एउटा परिवारका लागि भने यो घटना पुरानो बन्न सकेको छैन। आलै छ, घरिघरि बल्झिरहने घाउ जस्तै। घरको गर्जो टार्न मजदुरी गर्न भारत छिरेका अर्का खाँचीका हेमराज बन्जाडे आरुषीसँगै मारिए। बन्जाडेको परिवार नेपालमै छ। 10 वर्षमा बाबु गुमाएको छोरो प्रज्वल 23 वर्षका भए। आमा कृष्णकला 84 वर्ष पुगिन्। श्रीमती खुमकलासँगै बन्जाडे परिवारको मनमा यो घटना भर्खरै घटेको ताजा घटना समान छ। पीडा उस्तै छ मनमा, तर यो दूरदराजमा कोही पुगेका छैनन् उनीहरूको आलो मनमा सान्त्वनाको मलम लगाउन। उकेरा कर्मी अर्घाखाँची स्थित बन्जाडेको आँगनमा पुगेर हेमराजको नाम लिँदा सबैका आँखा रसाए। खुमकलाले हेमराजसँगै भित्रिएको आँगन छाड्न सकेकी छैनन्। कोठामा श्रीमानको चिनोसँगै खिचेको तस्बिर छ, त्यही हेर्छिन्, आँखा भरिएर आउँछ। अर्का कि छोरीसँग लागेकाले मारेको रे भन्ने सुनेपछि त उनको रगत उम्लन्छ। 84 गर्ने उमेर पुगेकी बुढीआमा कृष्णकलाको मुटु छिया छिया पर्छ। त्यति धेरै दुःख गरेर हुर्काएको छोरो अर्काको घरको छतमा छुरी हानेर मारियो रे भन्ने सुन्दा आफ्नै घरको आँगन टेक्न सक्दिनन्। झलझली छोरा नाचिरहन्छ आँगनभरि, औडाहा हुन्छ, त्यसैले उनी छोरीको घरमा बसेकी छिन्। चुमकला माइतीको छानो समेत हेर्न सक्दिनन् दाईको सम्झनाले। धनसार बनाउँदा बनाउँदै भारत छिरेका थिए दाजु। अधुरो धनसार त बन्यो, तर दाजु फर्किएनन्। बाबु आउँदैनन् भन्ने प्रज्वललाई थाहा छ, तर उनको मन अझै मान्दैन। छोरा भन्दै आइहाल्छन् कि जस्तो लाग्ने रहेछ अझै उनलाई। उनको मनमा सरकारको व्यवस्था पनि नमिठोसँग बिजेको छ। त्यही हो, माथि अब धाउनुहुने मान्छेहरूले नहुने गरिबलाई जसरी लेख्छ, एक त नेपाल सरकारले साथ दिएको भए पनि धेरै आधार हुन्थ्यो होला। नेपाल सरकारले साथ पनि दिएन, त्यो गर्दा पनि उनीहरूको पावनले नै। यता खुमकलाले भने मन बुझाइसकिन्, उनी श्रीमानको पर्खाइमा छैनन्, न्यायको पर्खाइमा छिन्। अब नेपाल सरकारले भारत सरकारलाई दबाब बारेको भए केही न केही हुँदो होला, तर अब केही भएन। यताबाट दबाब पार्ने कुरो पनि भएन, अब हाम्रो अब पहुँचाउने कुरो पनि भएन। 2074 असोजमा तलवार दम्पति जेल मुक्त भएपछि हेमराज परिवारले पुष 5 गते भारतको सर्वोच्चमा पुनरावेदन दिएका थिए। सर्वोच्चले सोही साल चैत्र 5 पुनरावेदन स्वीकारे तापनि अहिलेसम्म फैसला गरेको छैन। यसरी आमा छोरा दुवै उच्च अदालतको फैसलाको प्रतीक्षामा छन्। तर कुनै खबर आएको छैन। मनले जति नमाने पनि, आत्माले जति नठाने पनि, हेमराज अब आउने छैनन् यो घरमा। छोरालाई पढ्न गइनस् बाबु भन्दै, श्रीमतीलाई के गर्दैछौ प्यारी भन्दै, आमालाई ओखती खानुभयो आमा भन्दै, अनि बहिनीलाई तिहारमा त आउलिस् नि बहिनी भन्दै। तर राज्यले पहल गरिदियो भने न्याय भने उनको दैलोमा आउने थियो, हेमराजको आत्माले शान्ति पाउने थियो।